नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल चैत्र महिनाको 15 गते बुधबार, पिंगल नाम संवत्सर, सूर्य उत्तरायण, वसंत ऋतु, चैत्र शुक्ल पक्षको अष्टमी तिथि। अष्टमी तिथि 22:32 मिनेटसम्म, उपरान्त नवमी तिथि। चंद्रमा मिथुन राशि में। इस बीच संबत 2023 मार्च महीना 29 तारीख, शक संबत 1945 र नेपाल संबत 1143। आज श्रीदेवी बिहान 6 बजे र सूर्यास्त साँझ 18:19 मिनेटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज चैत्र शुक्ल अष्टमी, चैत्य दशैं पर्व। आज नेपालीले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदै आजका दिन देशैभरिका शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो। आज अशोकको फूल खानुका साथै आजका दिन छोरी, चेली, दिदी बहिनी, घर कुटुम्ब लगायतलाई बोलाएर मिठो मिठो परिकार बनाएर खुवाउने चलन। आजदेखि सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु। जनबहालबाट मच्छिन्द्रनाथलाई खटमा राखेर जमलस्थित 3 धारा पाठशाला पुर्याई त्यहाँ रथारोहण गरेपछि सांस्कृतिक बाजागाजाका साथ रथ तानेर असन पुर्याउने परम्परा। कान्तिपुरका राजा गुणकामदेवले जात्रा चलाएको इतिहास। रथयात्राका क्रममा विभिन्न स्थानको परिक्रमा पश्चात लगन चोकमा पुगेपछि त्यहाँ अवस्थित मच्छिन्द्रनाथको आमा रहेको मन्दिरको परिक्रमा गराई रथयात्रा सम्पन्न हुने परम्परा। उस्मा नगरपालिका 12 बाटुले चौरी स्थित कालिका मन्दिरमा 3 दशकपछि चैत्य दशैं मेला सञ्चालन। पछिल्लो समय मन्दिरको संरक्षण र सम्बर्धनमा व्यवस्थापन समितिले सक्रियता देखाउँदै करिब 200 वर्ष पुराना संरचना भएको भए पनि विक्रम सम्वत 1970 स्थानीय पण्डित कृतिनाथ उपाध्यायले निर्माण गरेपछि नियमित पूजा हुँदै आएको यो मन्दिरमा अहिले पनि नेपालका विभिन्न जिल्लाबाट पूजाआजा गर्न दर्शनार्थी पुग्दै। पूर्वी नवलपरासीको देवचुली डाँडा पैदल यात्रामा रुचि हुनेहरूको रोजाइमा पर्दै यहाँबाट नवलपुरका विभिन्न भूभाग सहित तनहुँ, पाल्पा, कास्की, चितवनका भूभागहरू अवलोकन गर्न सकिने महाभारत पर्वत श्रृङ्खला अन्तर्गत सबैभन्दा अग्लो देवचुली डाँडालाई नेपालको उत्कृष्ट पर्यटकीय क्षेत्र निर्माण गरी यस क्षेत्रमा पर्यटन व्यवसायलाई थप प्रवर्धन गर्न मद्दत पुर्याउने उद्देश्यका साथ देवचुली डाँडामा विभिन्न पूर्वाधारहरूको निर्माण। अबदेखि विदेशी पर्यटकले अनिवार्य रूपमा ट्रेकिङ कम्पनी मार्फत गाइड लिएर मात्र पदयात्रामा निस्कन पाइने। अप्रिल 1 तारिकदेखि लागू हुने गरी नेपाल सुरक्षाको हिसाबले सही गन्तव्य मुलुक भएको सन्देश विश्वमा दिन तथा विदेशी नागरिकको सुरक्षाको प्रत्याभूति दिन सो कार्यविधि तय गरिएको पर्यटन बोर्डको भनाइ। अब समाचार विस्तारमा। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन मनाइने चैत्र दशैं पर्व आज नेपालीले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदैछन्। आजका दिन शक्तिपीठ तथा भगवती मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। आजका दिन परिवारका सदस्यबीच जमघट हुने गर्दछ। देवी मन्दिरहरूमा देवी भागवत पाठ पारायण तथा कालिका पुराणका देवी स्तोत्रहरू पाठ गरिन्छ। घर घरमा विभिन्न परिकारहरू बनाई रमाइलो गरी चैत्य दशैं मनाइँदैछ। आज अशोकको फूल पनि खाने गरिन्छ। फूल खाँदा रोग व्याधि नष्ट हुने जनविश्वास छ। आजका दिन छोरी, चेली, दिदी बहिनी, घर कुटुम्बलाई बोलाएर मिठो मिठो परिकार बनाएर खुवाउने चलन पनि छ। एक रिपोर्ट। आजको दिन उपत्यकाको भुवनेश्वरी, जय बागेश्वरी, मैथीदेवी, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, कालिका स्थान, बज्र योगिनी, इंद्रायणी, ब्रजेश्वरी, सुंदरीमाई, चामुंडा देवी लगायतका पीठमा विशेष पूजा उपासना हुने गरेको छ। यसै गरी उपत्यकाका बाहिरका पालचोक भगवती, चण्डेश्वरी, नाला भगवती, पालचोक भगवती, शैलेष्वरी, बागेश्वरी, गहवामाई, मनकामना, कालिका देवी लगायत शक्तिपीठमा पनि चैत्र नवरात्रका अवसरमा विशेष पूजा गरिन्छ। चैत्र नवरात्र समेत भनिने यस पर्वका अवसरमा शक्तिपीठमा गई पूजा आराधना एवं दर्शन गरेमा शक्ति प्राप्त हुने र मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। आजका दिन सरकारका तर्फबाट हनुमान ढोका दरबारको दशै घरमा तान्त्रिक विधिबाट विशेष पूजा अर्चना गर्ने परम्परा छ। पूजासँगै चैत्र शुक्ल अष्टमीका दिन राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् भन्ने कामनाले विशेष पूजा दिइन्छ। चैत्र शुक्ल प्रतिपदादेखि नै दशैं घरमा विशेष पूजा र दुर्गा सप्तशती पाठ आदि गर्ने गरिन्छ। आजको दिन मर्यादा पुरुषोत्तम प्रभु श्री रामचन्द्रले आफ्नो 14 वर्षे वनवास सकाएर अयोध्या फिर्नु भएको मान्यता छ। भगवती सीताको अस्मिता र क्षार्थ अनि पापी रावणको दुस्साहस र असुरमुखी व्यवहारबाट संसारलाई जोगाउन भगवान श्री रामले रावणको वध गर्नु भएको थियो। यसरी रावणको वध गर्न देवी दुर्गाबाट रामले शक्ति प्राप्त गर्नु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। आज भगवान श्रीराम र भगवती दुर्गा लगायत अन्य देवी देवताको पूजा गरिन्छ। चैत शुक्ल अष्टमीका दिन उहाँको सकुशल आगमन भएकोमा अयोध्यावासी लगायत सबैले असत्यमाथि सत्यको जितको रूपमा चैत्य दशैं मनाएका हुन् भन्ने धार्मिक मान्यता छ। वर्षमा 4 नवरात्र पर्छन्, त्यसमध्ये आषाढ र पौष शुक्ल पक्षमा पनि नवरात्र धेरै प्रचलनमा छैन। केही साधकले भने आषाढ र पौष शुक्ल पक्षको नवरात्रमा पनि शक्ति स्वरूपा देवीको आराधना गर्ने गरेका छन्। वैदिक सनातन धर्मावलम्बीहरूले चैत महिनाको शुक्ल अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरेका छन्। अष्टमीको दिनलाई चैत्य दशैं र नवमीलाई त्रेता युगमा अयोध्याका राजा दशरथ रानी कौशल्यावतीको ज्येष्ठ सुपुत्रको रूपमा श्रीरामको जन्म भएकाले राम नवमीको रूपमा मनाउने गरिन्छ। चैत्य दशैं पर्वका अवसरमा बिहानैदेखि देशभरका शक्तिपीठमा भक्तजनको भिड लागेको छ। चैत्र दशैंको पूजा उपासनाको मुख्य उद्देश्य पनि यो लोकमा सुख शान्ति र परलोकमा सद्गतिका लागि आशीर्वाद लिनका लागि नै हो। चैत्य दशैंमा पनि परिवारका सदस्यबीच जमघट हुने गर्छ। देवी मन्दिरहरूमा देवी भागवत पाठ पारायण तथा कालिका पुराणका देवी स्तोत्रहरू पाठ गरिन्छ। घरमा उपलब्ध खाद्यान्न परिकारहरूलाई बनाई तुल्याई खाई रमाइलो गरी चैत्य दशैं मनाइन्छ। आज अशोकको फूल पनि खाने गरिन्छ। फूल खाँदा रोगव्याधि नष्ट हुने आम विश्वास छ। आजका दिन छोरी चेली लगायत दिदी बहिनी र कर कुटुम्बहरूलाई बोलाएर मिठो मसिनो परिकार बनाएर खुवाउने चलन छ। सेतो मच्छिन्द्रनाथको रथ यात्रा सुरु भएको छ। जनबहालबाट मच्छिन्द्रनाथ जमलस्थित 3 धारा पाठशाला पुर्याई त्यहाँ रथारोहण पछि सांस्कृतिक बाजागाजाका साथ रथ तानेर असन पुर्याउने परम्परा छ। यसरी विभिन्न स्थलको रथयात्रा गरेर चौथो दिन लगनस्थित सेतो मच्छिन्द्रनाथको माताको मन्दिरको परिक्रमा गराई पुनः जनबहालमा रहेको उहाँको मन्दिरमा पुर्याएर जात्रा समापन गरिन्छ। यो जात्रा 11औं शताब्दीका कान्तिपुरका राजा गुणकामदेवद्वारा कान्तिपुर नगरको स्थापना भएपछि पाटनको रातो मच्छिन्द्रनाथ जात्राको अनुकरण गरी सेतो मच्छिन्द्रनाथको जात्रा चलाएको इतिहासकारहरू बताउँछन्। एक रिपोर्ट। सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको छ। जनबहालबाट मच्छिन्द्रनाथ जमल स्थित 3 धारा पाठशाला पुर्याई त्यहाँ रथारोहण पछि सांस्कृतिक बाजागाजाका साथ रथ तानेर असन पुर्याउने परम्परा छ। जात्राको दोस्रो दिन असनबाट हनुमान ढोका दरबार क्षेत्र स्थित काल भैरवको विशाल मूर्ति अगाडि पुर्याइन्छ। त्यस्तै तेस्रो दिन रथलाई दरबार क्षेत्रबाट लगनचोक पुर्याइनेछ। लगनचोकमा रथ पुगेपछि त्यहाँ अवस्थित मच्छिन्द्रनाथको आमा रहेकोले मन्दिर र माँ सीमा रूखको 3 पटक परिक्रमा गराइन्छ। त्यसको भोलिपल्ट रथबाट मच्छिन्द्रनाथको मूर्तिलाई ओह्रालेर सानो खटमा राखी जनबहाल स्थित उहाँकै मन्दिरमा पुर्याइन्छ। अवलोकितेश्वर पद्मपाणी अवलोकेश्वर अमोक मास अवलोकितेश्वर सर्प लोकेश्वर जनमाथि आदि विभिन्न नामबाट पुकारिने सेतो मच्छिन्द्रनाथको प्रत्येक वर्ष गरिने जात्राले मुलुकमा दुर्भिक्ष नाश हुने जनविश्वास छ। जात्रा 11औं शताब्दीका कान्तिपुरका राजा गुणकामदेवद्वारा कान्तिपुर नगरको स्थापना भएपछि पाटनको रातो मच्छिन्द्रनाथ जात्राको अनुकरण गरी सेतो मच्छिन्द्रनाथको जात्रा चलाइएको इतिहासकारहरू बताउँछन्। केशर पुस्तकालयमा रहेको देशको इतिहास संग्रह भन्ने हस्तलिखित पुस्तकमा राजा यक्षमलको पालामा कुमालीले माटो खन्दा निस्किएको र सहरभित्र देवालय बनाएर स्थापना गरेको लोकेश्वर सेतो मच्छिन्द्रनाथको रथ बनाई प्रति वर्ष मच्छिन्द्रनाथको रथारोहण यात्रा गराए भनी देखिएको छ। मच्छिन्द्रनाथलाई वैष्णवहरूले विष्णु, शैवहरूले शिव, शाक्तहरूले शक्ति, सौरहरूले सूर्य, ब्राह्मणहरूले ब्रह्मा, मुनिहरूले मच्छिन्द्रनाथ, वैदिकहरूले लोकेश्वर र बौद्धहरूले करुणामयको रूपमा पूज्ने गरेका छन्। कुष्मा नगरपालिका 12 बाठुले चौरस्थित कालिका मंदिर में 3 दशकपछि चैते दशैं मेला लागेको छ। ऐतिहासिक धार्मिक तथा पुरातात्विक महत्व को सो मंदिर परिसर में चैत्र अष्टमी का अवसर में मेला लागेको हो। पर्वत कुष्मा नगरपालिका 12 बाठुले चौरस्थित कालिका मंदिर में 3 दशकपछि चैते दशैं मेला लागेको हो। ऐतिहासिक धार्मिक तथा पुरातात्विक महत्वको सो मंदिर परिसर में चैत्र अष्टमी का अवसर में मेला लागेको हो। चैत्र दशैं मेलालाई बड़ा कार्यालयले पुनः जागरण गर्दै यस वर्षदेखि पुनः सुरुवात गरेको हो। एक रिपोर्ट। मेला अवधिभर मंदिर में पूजाआजा, विशेष पूजा करने, भजन कीर्तन लगायतका कार्यक्रम गर्ने वडाध्यक्ष झलक रिमाले जानकारी दिनुभएको छ। राजा दशरथले आफ्ना भान्जा श्रवण कुमारको हत्या गरेको पाप मोचन गर्न बाटुले चौरमा आएर अश्वमेध यज्ञ गरेको र सोही समयदेखि सो स्थानमा पूजाआजा तथा मन्दिरको निर्माण गरिएको स्थानीयवासीको भनाइ छ। भृगु ऋषिको तपस्या स्थल समेत मानिने सो ठाउँमा रहेका विभिन्न सम्पदाको समेत संरक्षण नहुँदा चोरी भएका छन्। पछिल्लो समय मन्दिरको संरक्षण र समर्थनमा व्यवस्थापन समितिले समेत सक्रियता देखाएको छ। करिब 200 वर्ष पुरानो संरचना भएको भए पनि विक्रम सम्वत 1970 मा स्थानीय पण्डित कृतिनाथ उपाध्यायले निर्माण गरेपछि नियमित पूजा हुँदै आएको यो मन्दिरमा अहिले पनि नेपालका विभिन्न जिल्लाबाट पूजा आचा गर्न दर्शनार्थी पुग्ने गर्दछन्। आजभन्दा 3 दशक अघिसम्म चैत्य दशैं र बडा दशैंको अवसरमा ठूलो मेला लाग्दथ्यो। हप्तौं दिनसम्म ठूलो हाट बजार समेत लाग्ने गरेको थियो, तर पछिल्लो समयमा लोप हुँदै गएको मेला मन्दिर परिसरको व्यवस्थापन, साजसज्जा, घरपिपलको वृक्षारोपण गरिएपछि पुनः सुरु गर्न थालिएको कालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गणेश पौडेलले बताउनु भएको छ। विगत 4 वर्ष अघि 3 दिने मेला सञ्चालन हुँदा पनि हजारौं दर्शकको सहभागिता रहेको थियो। यस वर्षदेखि हरेक चैत्राष्टमी र बडा दशैंमा व्यवस्थित मेला सञ्चालन गरी यस क्षेत्रको प्रचार, प्रसार र प्रवर्धन गर्न थालिएको अध्यक्ष पौडेलले बताउनु भएको छ। ठूलो महत्व बोकेको र हजारौं दर्शनार्थी आउने मन्दिरको संरक्षणमा पर्याप्त बजेट विनियोजन नहुँदा काम गर्न समेत समस्या हुने गरेको व्यवस्थापन समितिको भनाइ छ। प्राचीन मूर्तिहरू रहेको मन्दिरमा विक्रम सम्वत 2032 मा कालिकाको बहुमूल्य मूर्ति समेत चोरी भएको र हालसम्म कहीँ कतैबाट फेला पार्न नसकिएको मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष राजेश पौडेलले बताउनु भएको छ। साथै मन्दिरबाट पुरातात्विक महत्वका हात हतियार, पुराना शङ्ख, घण्टी लगायतका सामान र मूर्ति समेत हराएका छन्। पुरातत्व विभागले पुराना मठ मन्दिर तथा पुरातात्विक संरचनाको संरक्षणमा करोडौं रुपियाँ खर्च गर्ने भए पनि कालिका मन्दिरमा भने कुनै चासो नदिएको मन्दिर संरक्षण समितिले जनाएको छ। पूर्वी नवलपरासीको देवचुली डाँडा पैदल यात्रामा रुचि हुनेहरूको रोजाइमा पर्न थालेको छ। नवलपुरको देवचुली नगरपालिकामा रहेको सो स्थान समुद्र सतहदेखि करिब 1934 मिटर उचाइमा रहेको छ। अहिले सो स्थान नवलपुर सहित आसपासका जिल्लाका पदयात्रीको रोजाइमा पर्ने गरेको छ। यहाँबाट नवलपुरका विभिन्न भूभाग सहित तनहुँ, पाल्पा, कास्की, चितवनका भूभागहरू अवलोकन गर्न सकिन्छ। देवचुली डाँडाको चुचुरोबाट उत्तरतर्फ देखिने मनमोहक हिम श्रृङ्खलाको दृश्यले यहाँ पुग्ने जो कसैलाई आनन्दित बनाउँछ। अबदेखि विदेशी पर्यटकले अनिवार्य रूपमा ट्रेकिङ कम्पनी मार्फत गाइड लिएर मात्र पदयात्रामा निस्कन पाइने भएको छ। अप्रिल 1 तारिकदेखि लागू हुने गरी पर्यटन बोर्डले विदेशी पर्यटकका लागि ट्रेकिङ गन्तव्यमा गाइड अनिवार्य गरेको हो। नेपाल सुरक्षाको हिसाबले सही गन्तव्य मुलुक हो सन्देश विश्वमा दिन तथा विदेशी नागरिकको सुरक्षाको प्रत्याभूति दिन सो कार्यविधि तय गरिएको हो। एक रिपोर्ट। चैत 18 गतेदेखि नेपाल आउने विदेशी पर्यटकले ट्रेकिङ कम्पनी र गाइड अनिवार्य रूपमा लिएर मात्र पदयात्रा गर्न पाउने भएका छन्। नेपालको मुख्य ट्रेकिङ रूटको रूपमा रहेको सगरमाथा, अन्नपूर्ण, लाङटाङ, कञ्चनजङ्घा लगायतमा पर्यटकीय स्थलमा जाने गर्दछन्। बिना ट्रेकिङ गाइड जाँदा विदेशी पर्यटक हराएको घटनाहरू बढी रहेको तथा विश्व पर्यटन बजारमा नेपाल विदेशी पर्यटकको लागि सुरक्षित गन्तव्य स्थल छैन भन्ने भ्रामक सूचना प्रवाह भइरहेको छ। विगत 4-5 वर्षदेखि नेपाल ट्रेकिङ एजेन्सी संगठन नेपाल माउन्टेनिङ एसोसिएसन लगायतको हालमा पर्यटन बोर्डले उक्त कार्यविधि ल्याएको हो। नेपाल एज अ डेस्टिनेसन अथवा विश्व पर्यटन बजारमा चाहिँ नेपाल गन्तव्य चाहिँ सुरक्षित छैन अथवा ट्रेकिङ गन्तव्य त्यति सुरक्षित छैन भन्ने खालको एउटा नकारात्मक सन्देश पनि प्रभावित भइरहेको देखियो। किनभने कुनै पनि मान्छेको जिन्दगी महत्त्वपूर्ण भावनाले चाहे एकजना होस् होइन जतिजना होस् कसैलाई पनि आइसकेको छ अब पनि होलिडेमा आउँदैन बित्नु भने त्यति राम्रो कुरो नसुनिने भावनाले यसलाई निर्मूल गर्नुपर्छ अथवा यसलाई नियन्त्रण गर्नुपर्छ अथवा त्यसमा चाहिँ केही न केही चाहिँ पहल लिनुपर्छ जसले गर्दाखेरि चाहिँ नेपालको ट्रेकिङ क्षेत्रहरू अथवा चाहिँ नेपालका पर्यटन क्षेत्रहरू चाहिँ सुरक्षित छ भन्ने मेसेज दिनलाई चाहिँ अब आउँदो अप्रिल 1 अथवा चाहिँ चैत्र 18 गतेदेखि चाहिँ नेपालमा आउने हरेक पर्यटकहरूले अथोराइज कम्पनीबाट लाइसेन्स प्राप्त गाइड लिएर ट्रेकिङ अथवा एडभेन्चर गतिविधिहरू गर्नुपर्छ भनेर यो नियम लिएको हो। विश्व पर्यटन संगठन मार्फत अंग्रेजी महिनाको 2022 को क्लोजिंगमा हेर्ने हो भने 6,14,168 पर्यटक हवाईबाट नेपाल भित्रिएका छन्। पछिल्लो समय यता विदेशी पर्यटकको संख्यामा केही वृद्धि भएको छ, तथापि कुनै पर्यटक बिना गाइड हिँड्न रुचाउने हुन्छन् जसले गर्दा केही पर्यटक घट्ला भन्ने आशंका गरे पनि यसको थप पर्यटकको सुरक्षाको प्रत्याभूति दिने विश्वास बोर्डको छ। सोलो ट्रेकिङ हेज बिन ब्यान्ड इन नेपाल भनेर पनि इन्टरनेसनल मिडियाहरू देखाइरहेको छ। सोलो ग्रुप यस्तो ब्यान्ड चाहिँ होइन, हामी त जो पनि आउनु पाउँछ, तर खालि सर्त के हो भन्दाखेरिमा अहिले जाँदाखेरिमा चाहिँ तपाईँको आफ्नो सुरक्षाको लागि आफ्नो ज्यानभन्दा ठुलो चिज त केही पनि छैन नि। तपाईँ एक्लै पनि जानु पाउनुभयो, ग्रुप ट्राभलै गर्नुपर्छ पनि छैन होइन। तर के हुनुपऱ्यो भने तपाईँको कुनै कम्पनीसँग बुकिङ चाहिँ गर्नुपऱ्यो र गाइडहरू चाहिँ लिएर जानु पऱ्यो क्या, कम्तीमा एउटा गाइड हो। त्यसरी एक्लै जान पाइन्छ तर गाइड कम्पनीसँग बुक गरेर गाइड लिएर जानुपर्छ भन्ने मात्रै हो, यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। त्यसै गरिकन अब गत जनवरी महिनामा हाम्रो 55,074 पर्यटक आएका थिए, त्यसै गरिकन अहिले फेब्रुअरीमा 73,225। यो भनेको चाहिँ जनवरी महिनामा हाम्रो 2019 को दाँजोमा कम्तीमा 70% र अहिले फेब्रुअरीमा चाहिँ 75%भन्दा माथि चाहिँ हामी रिभाइभल भइसकेको अवस्था छ। विदेशी पर्यटकको सुरक्षाको प्रत्याभूति दिने मात्र नभई यसले रोजगारीको अवसर सृजना हुने ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल लामो समयदेखि यो विषयहरू उठ्दै आएर यस अहिले चाहिँ तपाईँको चाहिँ अहिले हामीले चाहिँ विशेष गरी चाहिँ सेफ्टीलाई मध्यनजर गरेर प्रत्येक सिजनमा तपाईँको चाहिँ विभिन्न देशका नागरिकहरू एक्लै ट्रेकिङ जाने अनि मिसिङ हुने अनि विभिन्न खालका कुराहरूको चाहिँ त्यसको जिम्मेवारी चाहिँ हामी जस्तो सङ्घ संस्थाले चाहिँ उत्तरदायित्व लिदिए जस्तो तरिकाले बोलिदिनुपर्ने, नेपाल सरकारलाई दोष दिने, नेपाल सेफ छैन भनेर चाहिँ माथि जाने क्रम चाहिँ बढ्दो क्रममा गयो। त्यसैले किनभने हामीसँग एफआइटी जानेको सङ्ख्या ठुलो सङ्ख्या छ, तपाईँको चाहिँ लगभग 50,000 को सङ्ख्यामा एफआइटी एक्लै टुरिस्टहरू चाहिँ तपाईँको चाहिँ जाने क्रममा जाने देखिएको छ। 2019 को डाटा हेर्दाखेरि त्यो भएकाले के छ भनेदेखि रोजगारीको सृजना पनि म्याक्सिमम हुन्छ। अब त्यसरी नै हेर्दाखेरि भने चाहिँ राजस्वमा पनि राम्रो टेवा पुग्छ। त्यो भएकोले के छ भनेदेखि र चाहिँ तपाईँको चाहिँ सेफ्टीको कुराहरू पनि मुख्य त सेफ्टी नै हो हेर्नुहोस्। त्यो भएकोले पनि यसले कसैलाई पनि तपाईँको चाहिँ घाटा गर्दैन। नेपाल ट्रेकिङका लागि उत्कृष्ट गन्तव्य हो, यसको प्रवर्धन र व्यवस्थापन महत्त्वपूर्ण विषय हो। यद्यपि भौतिक पूर्वाधारको अभाव रुस युक्रेन युद्धको बहानामा पर्यटकलाई लिने हवाई दर दोपर हुँदा अझै पनि विदेशी पर्यटक उल्लेखनीय रूपमा भने बढ्न सकेको छैन। भक्ति दर्शन टेलिभिजन गेस्टका लागि क्यामेरामा निशान तामाङको साथमा विद्या तामाङको रिपोर्ट। पहिला हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज चैत्र शुक्लाष्टमी चैत्य दशैं पर्व। आज नेपालीले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदै आजका दिन देशैभरिका शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो। आज अशोकको फुल खानुका साथै आजका दिन छोरी चेली दिदी बहिनी कर कुटुम्ब लगायतलाई बोलाएर मिठो मिठो परिकार बनाएर खुवाउने चलन। आजदेखि सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु। जनबहालबाट मच्छिन्द्रनाथलाई खटमा राखेर जमलस्थित 3 धारा पाठशाला पुर्याई त्यहाँ रथारोहण गरेपछि सांस्कृतिक बाजा गाजाका साथ रथ तानेर असन पुर्याउने परम्परा। कान्तिपुरका राजा गुणकामदेवले जात्रा चलाएको इतिहास। रथयात्राका क्रममा विभिन्न स्थानको परिक्रमा पश्चात लगन चोकमा पुगेपछि त्यहाँ अवस्थित मच्छिन्द्रनाथको आमा रहेको मन्दिरको परिक्रमा गराई रथयात्रा सम्पन्न हुने परम्परा। उस्मा नगरपालिका 12 बाटुले चौरी स्थित कालिका मंदिर में 3 दशकपछि चैत्रदशी मेला संचालन। पछिल्लो समय मंदिर को संरक्षण र संवर्धन में व्यवस्थापन समितिले सक्रियता देखाउँदै करीब 200 वर्ष पुराना संरचना भएको भए पनि विक्रम सम्वत 1970 में स्थानीय पंडित कृतिनाथ उपाध्यायले निर्माण गरेपछि नियमित पूजा हुँदै आएको यो मंदिर में अहिले पनि नेपालका विभिन्न जिल्लाबाट पूजाआजा गर्न दर्शनार्थी पुग्दै। पूर्वी नवलपरासी को देवचुली डाँडा पैदल यात्रा में रुचि हुनेहरूको रोजाइमा पर्दै यहाँबाट नवलपुरका विभिन्न भूभाग सहित तनहुँ पाल्पा कास्की चितवनका भूभागहरू अवलोकन गर्न सकिने महाभारत पर्वत श्रृङ्खला अन्तर्गत सबैभन्दा अग्लो देवचुली डाँडालाई नेपालको उत्कृष्ट पर्यटकीय क्षेत्र निर्माण गरी यस क्षेत्रमा पर्यटन व्यवसायलाई थप प्रवर्धन गर्न मद्दत पुर्याउने उद्देश्यका साथ देवचुली डाँडामा विभिन्न पूर्वाधारहरूको निर्माण। अबदेखि विदेशी पर्यटकले अनिवार्य रूपमा ट्रेकिङ कम्पनी मार्फत गाइड लिएर मात्र पदयात्रामा निस्कन पाइने अप्रिल 1 तारिकदेखि लागू हुने गरी नेपाल सुरक्षाको हिसाबले सही गन्तव्य मुलुक भएको सन्देश विश्वमा दिन तथा विदेशी नागरिकको सुरक्षाको प्रत्याभूति दिन सो कार्यविधि तय गरिएको पर्यटन बोर्डको भनाइ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emauntainTV.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एसटी हेर्दै हुनुहोला। नमस्कार।